नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा नेपाल दाहाल पक्षद्वारा केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन, पार्टी हित विपरीत काम गरेको आरोप। प्रतिनिधि सभा विघटनको विरोध गर्नेहरू देश विरोधी भएको प्रधानमन्त्री ओलीको आरोप। जनतामा जाने विषय तानाशाह नभएको तर्क। प्रतिनिधि सभा विघटनपछि सत्ता र सडकमा विभाजित नेकपाको तानातानमा नेपाली कांग्रेस सहकार्यका लागि दुवै पक्षद्वारा सभापति देउवालाई प्रस्ताव। चीनको पूर्वी प्रान्त स्थित सुनखानीमा फँसेका 11 मजदुरको सकुशल उद्धार, 9 जनाको अवस्था गम्भीर। र राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम एपीएफको लगातार दोस्रो जित, विराटनगर 7-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा माधवकुमार नेपाल पुष्पकमल दाहाल पक्षले केपी शर्मा ओलीलाई साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा बसेको नेपाल दाहाल पक्षको पार्टीको स्थायी समिति बैठकले ओलीलाई निष्कासन गर्ने निर्णय गरेको हो। ओलीले राष्ट्र र पार्टी हितका विरुद्ध गतिविधि गरेको र पार्टीले लिएको स्पष्टीकरणको जवाफ नदिएपछि साधारण सदस्यता समेत नरहने गरी कारबाही गरिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिनुभएका केपी ओलीलाई केन्द्रीय कमिटीको बैठकले दिएको अधिकार प्रयोग गरी पार्टीको साधारण सदस्यताबाट समेत हटाउने निर्णय गरेको छ। यस्तै नेपाल दाहाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्धको चरणबद्ध आन्दोलनका कार्यक्रमबारे भोलि निर्णय लिने समेत जनाएको छ। माघ 9 गतेको राजधानीमा आयोजित विशाल जनप्रतिनिधि सभा सहित भव्य रूपमा सफल भएको निष्कर्ष निकाल्दै केन्द्रीय सङ्घर्ष समिति मार्फत भोलि नै अर्को चरणको सङ्घर्षको कार्यक्रम सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। नेपाल दाहाल पक्षको स्थायी समिति बैठक सोमबार पनि बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको विरोध गर्नेहरू देश विरोधी तत्त्व भएको आरोप लगाउनु भएको छ। आइतबार राजधानीमा अपाङ्गता भएका व्यक्तिहरूसँगको साक्षात्कारमा प्रधानमन्त्री ओलीले जनतामा जान्छु भन्ने विषय कुनै तानाशाहको भनाइ जस्तो नभएको तर्क गर्नुभयो। संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। प्रधानमन्त्री ओलीले सांसद पद 5 वर्ष जागिर खाने थलो नभएको भन्दै आगामी वैशाखमा निर्वाचन भएरै छाड्ने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाल दाहाल पक्षका नेताहरूप्रति कटाक्ष गर्दै उनीहरू मानसिक रोगले ग्रस्त भएको आरोप समेत लगाउनुभयो। मान्छेहरू मानसिक रूपमा सबभन्दा बढी अपाङ्ग छन्। ठुला हुनुहुने मान्छे, त्यो अपाङ्गता डरलाग्दो छ। देख्दाखेरि ठिक्कै देखिने, तर भित्रभित्रै प्रधानमन्त्री ओलीले आफूले चालेको कदम र अरूले गरेको कामको मूल्याङ्कन जनताले गरून् भन्न पनि संसद विघटन गरेको बताउनुभयो। अबको चुनावमा राष्ट्रियता विरोधीलाई तह लगाइने पनि उहाँको तर्क छ। अपाङ्गता भएका व्यक्तिहरू दया र मायाका भरमा बाँचिरहेका हुन्छन्। कानुनी रूपमा उनीहरूलाई न्याय दिन कुनै कसर बाँकी छोडिएको छैन, तर यथार्थमा उनीहरू अत्यन्तै कष्टकर जीवन व्यतीत गरिरहेका हुन्छन्। कृष्ण बहादुर विक जन्मजात दुवै खुट्टा गुमाएपछि हातको सहारामा हिँड्नुहुन्छ। उहाँलाई व्हील चेयरको आवश्यकता छ।
अप्ठ्यारो अवस्थामा जीवन गुजारिरहनु भएको उहाँ आफ्नो पीडा यसरी सुनाउनुहुन्छ। कति बाँचो मनमा चोर सहेर मागे जाति वर्धन पाएको भा कति सुखी हुँदो जीवनमा मेरो खुट्टा नभएर। हुन त अपाङ्ग व्यक्तिलाई फरक क्षमता भएका व्यक्तिका रूपमा पनि परिभाषित गरिन्छ। तर रामप्रमोद शाहले आँखा गुमाएकै कारण धेरैको हेपाई खानु परेको छ। कतिपय व्यक्तित्वहरूले एकदम राम्रो सम्मानपूर्वक बोल्नुहुन्छ, कतिपय चाहिँ अब एकदम के होस्याइदिनुहुन्छ। अनि हामीले चाहिँ सबै कुराहरू राखिनहँदा हामी एउटा सम्मानपूर्वक हामीले तपाईँका सामुन्ने लिएर आएका छौँ, हामी माग्ने होइनौँ, यताउता होइनौँ भन्दा पनि उहाँहरू चाहिँ अलिकति त्यो एकदम सभ्यतालाई चाहिँ ख्याल गरिदिनुहुन्न कि कतिपयले। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा उपस्थित शशिबहादुर पौडेल बौद्धिक अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। अपाङ्गताका विषयमा काम गर्ने धेरै संस्था भए पनि राम्रोसँग काम नभएको प्रति उहाँको चिन्ता छ। एउटा संस्थाले यत्रो कार्यक्रम गर्नुभयो, तथापि खोइ अब तपाईँको ओल्ड बैकले 30 देखि 35 लाख अपाङ्ग भनेको छ। नेपाल सरकारले 68 सालको जनगणनामा 5 लाख भनेको छ। तर आज यत्रो रिपोर्ट सुनाउँदा प्रधानमन्त्रीले तथ्याङ्कै थाहा पाउनु भएन। सन्दीप थापा विद्यार्थी हुन्। उनले भोगेको अनेकौं समस्यामध्ये बैंक तथा वित्तीय संस्थामा भोग्नु परेको समस्या पनि एक हो। बैंक तथा वित्तीय संस्था सङ्घ संस्थाहरूले हामी सबैको काम गर्न सक्छौँ, मोबाइल चलाउन सक्छौँ, इन्टरनेटमा कसैको सहयोग बिना नै इन्टरनेटहरू चलाउन सकिन्छ। तर बैंक तथा वित्तीय संस्थाहरूले हामीहरूलाई मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ सेवा चाहिँ उपलब्ध नै गराउँदैन। विद्यालक्ष्मी मानन्दर बोल्नै सक्नुहुन्न। उहाँलाई साङ्केतिक भाषाको आवश्यकता छ। तर के गर्नु, उहाँले सेवा सुविधा लिने हरेक ठाउँमा दोभाषी हुन्नन् र ठुलो समस्या भोग्नु परेको छ। कस्तो के हुन्छ भन्दा हामीले चाहिँ समस्या भनेको चाहिँ हस्पिटलमा जाँदाखेरिको समस्याहरू आउँछ। किनकि त्यहाँ चाहिँ हामीले चाहिँ हस्पिटलमा गयो, त्यहाँ दोभाषीको व्यवस्था हुँदैन। अनि महँगा चाहिँ त्यो कुराहरू चाहिँ डाक्टरले भनेको कुराहरू चाहिँ बुझ्न सकिँदैन। देवी आचार्य मेरुदण्डको पक्षपातका कारण व्हील चेयरको प्रयोग गर्नुहुन्छ। उहाँको समस्या पनि सानो छैन। ठाउँमा आफ्नो कामले जाँदा अथवा कुनै ठाउँमा हामी व्हीलचेयर युजरहरूले जागिर गर्न जाँदा त्यहाँ अपाङ्ग मैत्री संरचना नहुँदा चाहिँ हामीले गाह्रो अवस्था झेलेको छौँ। हो, राज्यसँग अपाङ्गता भएका व्यक्तिका लागि कानुन छ। वार्षिक रूपमा बजेट विनियोजन पनि हुन्छ। तर उनीहरूले उचित न्याय र आत्मसम्मान भने पाउन सकेका छैनन्। क्यामेरामा जयराज थपलियाका साथ ऋषि खतिवडा, काठमाडौँ। प्रतिनिधि सभा विघटनपछि सत्ता र सडकमा विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाको तानातानमा प्रतिपक्षी दल नेपाली कांग्रेस परेको छ। सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली पक्ष र सडक सङ्घर्षमा रहेको दाहाल नेपाल पक्षले कांग्रेससँग सहयात्रा सहकार्यका लागि आग्रह गरिरहेका छन्। प्रतिनिधि सभा विघटनले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक विभाजन केन्द्रदेखि प्रदेश स्तरसम्म पुगिरहेका बेला विभिन्न प्रदेशको राजनीतिक मोर्चामा कांग्रेस निर्णायक हुने देखिएको छ। सबै प्रदेशमा नेकपाको सरकार रहेको अवस्थामा राजनीतिक रूपमा विभाजन भएसँगै मुख्यमन्त्री हटाउने खेल पनि सुरु भएको छ। प्रतिनिधि सभा पुनः स्थापित हुँदा र नहुँदा आइपर्ने जुनसुकै परिस्थितिका लागि सहकार्यको प्रस्ताव लिएर कांग्रेस सभापति शेरबहादुर देउबा समक्ष सत्तारूढ नेकपाका नेताहरू पुगेको खबर बाहिर आएका छन्। प्रतिनिधि सभा पुनस्थापनाकी निर्वाचन भन्नेमा कांग्रेसभित्र देखिएको मत विभाजनमाथि नेकपाका दुवै समूहले प्रभाव जमाउन खोजेको देखिन्छ। सोही अनुसार कांग्रेसभित्रको आफू विरोधी कितालाई पदको प्रलोभन देखाएर मनाउन नेकपाका दुवै पक्षको कसरत जारी छ। बागमती र प्रदेश 1 को सत्ता समीकरणका सन्दर्भमा ओली पक्षसँग सहकार्य गर्नु हुँदैन भन्ने आवाज कांग्रेसमा बलियो छ। सडकमा ओलीको कदम विरुद्ध आन्दोलन गरिरहेका बेला प्रदेशमा त्यही पक्षसँग सहकार्य गर्नु राम्रो नहुने बताउँदै नेताहरू आइरहेका छन्। सैद्धान्तिक र राजनीतिक रूपमा ओली र दाहाल नेपालसँग सहकार्य हुन नसक्ने भन्दै सर्वोच्चको आदेश नआएसम्म कांग्रेस तटस्थ रूपमा बस्नुपर्ने सभापति देउबा पक्षका नेताको भनाइ छ। प्रस्तावका सन्दर्भमा नेपाली कांग्रेसले तटस्थ बस्ने, त्यो तटस्थ बसेका खण्डमा त्यसको परिणाम के हुन्छ भने अविश्वासको प्रस्ताव त चाहिँ पारित हुन सक्दैनन्। कतिपय ठाउँमा तपाईँले चाहिँ भन्नुभएको प्रदेशमा हुन सक्दैनन्। तर त्यतन्जेलसँग सरकार चाहिँ जारी रहन्छ
सरकारका विरुद्ध एक्सन गर्नका लागि सरकारले त भोलि विधेयक पनि ल्याउन सक्दैन बहुमत नभएको सरकारले, या चाहिँ भोलि बजेट पनि ल्याउन सक्दैन। कुनै न कुनै बजेटै ल्याउन नसकेपछि त सरकार त चाहिँ स्वतः असफल भयो, त्यो बेला त चाहिँ विघटनको बाटोमै जान्छ। सरकार निर्माणका लागि नेकपाकै प्रतिपक्षीलाई सहयोग गरेर सरकार बाहिर रहन सक्ने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको भनाइ छ। यो संविधान विपरीत संसद विघटनको विरुद्ध त हामी एकठा छौँ नि, त्यसकारण त्यो तादम्यता चाहिँ नि के भने सैद्धान्तिक र वैचारिक रूपले मिल्ने, र अर्को कुरा उनीहरू केन्द्रीय सरकारको सहभागी नभएको थियो। किनभने हामीले त प्रधानमन्त्रीको संसद विघटनको विरुद्ध सङ्घर्ष गरिरहेका छौँ, त्यो पक्ष नभएर अरू कुनै पक्षलाई त्यो पनि सरकारमा नबसिकन बाहिर बसेर सरकार निर्माण गर्न आवश्यकता पर्यो भने सहयोग गर्नुपर्ने स्थिति हुन्छ। तर अहिले हामी कसैतिर सहभागी हुनु उपयुक्त हुँदैन। 110 सांसद रहेको बागमती प्रदेशमा सरकार जोगाउन र बनाउन 56 सांसदको आवश्यक पर्छ। मुख्यमन्त्री डोरमणि पौडेललाई सरकार बचाउन थप 20 सांसद आवश्यक पर्ने देखिएको छ भने अष्टलक्ष्मी साक्यलाई सरकार बनाउन 12 सांसद आवश्यक पर्ने देखिएको छ। यस्तो अवस्थामा प्रदेशसभामा 22 सांसद रहेको काङ्ग्रेस निर्णायक हुने देखिएको छ। प्रदेश 1 मा कुल 93 सांसद मध्ये सरकार बनाउनका लागि 47 सांसद चाहिन्छ। दाहाल नेपाल समूहले दर्ता गरेको अविश्वास प्रस्तावमा 37 जना सांसदको हस्ताक्षर छ। मुख्यमन्त्री बचाउन शेरधन राईलाई 15 जना सांसद आवश्यक देखिन्छ भने भीम आचार्यलाई मुख्यमन्त्रीका लागि 42 जना सांसदको साथ पाउनुपर्छ। दुवै समूहले काङ्ग्रेसका 21 जना सांसदको साथ लिनुपर्ने देखिन्छ। 5 सांसद रहेका 3 साना दलले नेकपाको जुनै समूहलाई साथ दिँदा पनि आवश्यक मत पुग्दैन। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि सत्तारूढ नेकपाको कारण समस्या समाधान नहुने बताउनु भएको छ। आज जनता समाजवादी पार्टी र नेपाल लोकतान्त्रिक पार्टी बीच एकता घोषणा कार्यक्रममा अध्यक्ष ठाकुरले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि सत्तारूढ नेकपाका कारण समस्या समाधान नहुने बताउनु भएको हो। नेकपा कानुनी रूपमा विभाजित नभएकाले सत्ता नेकपाकै हातमा जाने र यसले समस्याको समाधान नगर्ने उहाँको भनाइ छ। सरकारले चलाउन सकेन अनि प्रतिनिधि सभालाई विघटन गरिदियो, त सत्ता त फेरि उसैको हातमा जान्छ, त द्वन्द्व त रहिरहन्छ। पुनर्स्थापना भएपछि त्यो समस्याको समाधान देख्दैन, किनकि त्यो पार्टी कानुनी रूपमा अहिले पनि एउटै छ। जसपाकै अर्का अध्यक्ष उपेन्द्र यादवले राजनीतिक परिवर्तनलाई जोगाउनु अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले संघीयता, गणतन्त्र, समावेशिता जस्ता मुद्दाहरूलाई समाप्त पारी मुलुकलाई पछाडि धकेल्ने प्रयास भएको भन्दै यी परिवर्तनलाई संस्थागत गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। जुन असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदम उठाउनु भएको छ, यो कदमको खारेजी गर्न नै प्रतिगमनलाई परास्त गर्न। वरिष्ठ नेता राजेन्द्र महतोले संविधान र शासन पटक पटक बदलिए पनि विचार र व्यवहार नबदलिएका कारण देशमा प्रतिगमन हुने गरेको धारणा राख्नुभयो। 7-7वटा संविधान यो देशमा लेखिसक्यो, राणा शासनबाट गणतन्त्र आइसक्यो। संविधान र शासन बदलिन्छ तर विचार र व्यवहार कहिले पनि बदलेन नेपालमा। जनता समाजवादी पार्टी र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूहबीच आज पार्टी एकता घोषणा भएको हो। सरकारले आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले तयारी थालेको छ। 1 महिनाको अवधिमा आयोगले निर्वाचन सम्बन्धी 40% कार्य सम्पन्न गरेको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन भएको र आगामी 2078 साल वैशाख 17 र 27 गते 2 चरणमा प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन सम्बन्धी तयारी सुरु गरेको छ।
1 महिनाको अवधिमा मतदाता अद्यावधिक, निर्वाचन क्षेत्र मतदाता केन्द्रको अद्यावधिक लगायतका 40% कार्य सम्पन्न गरेको आयोगले जनाएको छ। पुस 6 गते नै निर्वाचनको तयारीको कामहरू प्रारम्भ गरेको हो। त्यही अनुसार अहिले स्थानीय तहको केन्द्रहरूमा मतदाता नामावली अद्यावधिक गर्ने कार्यक्रम सञ्चालन हुँदैछ। त्यस्तै सबै जिल्लाहरूमा मतदान केन्द्रको पुनरावलोकन गर्ने कार्यक्रम पनि चलिरहेको छ। आयोगले आफ्नो आयोग अन्तर्गतको कार्यालयहरूलाई निर्वाचन सम्बन्धी तयारी गर्नका निम्ति भनेको छ। सोही अनुसार तयारी पनि भइरहेको छ। आयोगले प्रतिनिधि सभा निर्वाचन आचार संहिता, दल सम्बन्धी आचार संहिता निर्माण गर्नुका साथै आवश्यक जनशक्ति र बजेट बाँडफाँडको कार्य अन्तिम चरणमा रहेको जनाएको छ। गत प्रतिनिधि सभा निर्वाचनमा करिब 8 अर्ब रुपियाँ बराबर खर्च भए पनि यस वर्ष विगतमा भन्दा केही बढी नै खर्च हुने आयोगको अनुमान छ। केही दिनमै प्रतिनिधि सभा निर्वाचन सम्बन्धी बजेट तयार गरी सरकारसँग माग गर्ने तयारीका साथ आयोगले गृह कार्य गरिरहेको छ। निर्वाचनका निम्ति आवश्यक पर्ने बजेटको अनुमान अन्तिम चरणमा पुर्याएको छ। हामी केही दिनमा नै बजेट माग गर्दैछौँ। त्यस्तै गरेर आयोगका लागि आवश्यक पर्ने कार्यविधि निर्देशिकाहरू तयार हुँदैछ। जस्तो निर्वाचन आचार संहिताको मस्यौदा तयार हुँदैछ र त्यो मस्यौदामा राजनीतिक दलहरूसँग परामर्श गर्ने, छलफल गर्ने कार्यक्रम आयोगले गर्दैछ। आयोगले निर्वाचन तयारीका साथै राजनीतिक दलहरूसँग चरणबद्ध बहस र छलफल अगाडि बढाइरहेको जनाएको छ। छलफलमा राजनीतिक दलहरूले आफ्नो धारणा राखे पनि आयोग भने आफ्नो कार्यतालिका अनुसार नै निर्धारित समयमै निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण ढङ्गबाट प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने योजनाका साथ लागि परेको छ। क्यामेरामा साजन थापाका साथ आनन्द गुरुङ, काठमाडौँ। फागुन पहिलो साताबाट सुरुङमा पानी पठाउने गरी मेलम्ची खानेपानी आयोजनाको काम भइरहेको सरकारी निकायले जनाएको छ। खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जल क्षेत्रको सुरुङ मार्गको आज अवलोकन गर्दै काम सन्तोषजनक रहेको बताउनुभयो। अवलोकनपछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री थापाले सुरुङ निर्माणको काम प्राविधिक रूपले सफलतातर्फ गइरहेको अनुभूति भएको बताउनुभयो। 2 दिनको बीचबाट जो कामहरू यहाँ भइरहेछ त्यो चाहिँ सन्तोषजनक तरिकाले काम भएको चाहिँ मलाई अनुभूति भयो। मलाई लाग्छ अब यो कामको रिजल्टतिर चाहिँ यो कामको रिजल्टतिर छ र टेक्निकल्ली चाहिँ प्राविधिक रूपले चाहिँ एउटा सफलतातिर गइरहेको जस्तो मलाई अनुभूति भयो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सुरुङको काम सम्पन्न भइसकेको भए पनि परीक्षण अघि विज्ञ समूहलाई निरीक्षण गराएको र उक्त समूहको सुझावको आधारमा सुरुङको दिगोपनाको हाल सुधारका काम भइरहेको जानकारी दिनुभयो। सुधार कामहरू चाहिँ गर्नुपर्छ भन्ने उहाँले सुझाव दिनुभएको थियो। त्यो काम मात्र बाँकी छ र त्यो पनि आज 2 दिनदेखि मोबिलाइज भइसकेको छ। निर्माण व्यवसाय मोबिलाइज भइसकेको छ। आजदेखि अलिकति द्रुत गतिमा काम हुँदैछ त्यो अम्माताम हेडवर्क सोसाइटीबाट र उसले 1 महिनाको समय मागे पनि हामी चाहिँ 3 हप्ताभित्र चाहिँ काम सम्पन्न गरेर फागुनको पहिलो दोस्रो हप्तासम्ममा चाहिँ परीक्षणको काम चाहिँ सुरु गर्ने अवस्थामा छौँ। सुरुङमा थालिएको सुधारको काम 3 हप्तामा सकेर फागुन पहिलो साताबाट पानी पठाई परीक्षणको काम सुरु गरिने कार्यकारी निर्देशक खत्रीले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। समीक्षा अनुसार पुँजीगत खर्च 50 अर्ब 82 करोड र चालू खर्च 3 खर्ब 42 अर्ब 36 करोड रुपैयाँ रहेको छ। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूका सचिवहरूको उपस्थितिमा आर्थिक वर्ष 2077-78 को बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। समीक्षा अनुसार 2077 पुससम्ममा पुँजीगत खर्च 50 अर्ब 82 करोड रुपैयाँ अर्थात् 14.40% र चालू खर्च 3 खर्ब 42 अर्ब 36 करोड रुपैयाँ अर्थात् 36.08% रहेको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 22 अर्ब 57 करोड रुपैयाँ अर्थात् 13.06% रहेको छ। खर्चको स्रोतगत स्थितिमा सरकारी राजस्व 3 खर्ब 80 अर्ब रुपैयाँ, वैदेशिक अनुदान 5 अर्ब 61 करोड रुपैयाँ र वैदेशिक ऋण
30 अर्ब 4 करोड रुपियाँ छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 को महामारीका बेला पनि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विकासका कामका साथै पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले सहजीकरण र छलफल गरेको भन्दै नीतिगत निर्णय र निर्देशनको अभावमा मात्र पुँजीगत खर्च कम नभई सम्बन्धित निकायको क्रियाशीलतामा कमी अर्को प्रमुख कारण भएको बताउनुभयो। उहाँले पहल लिएर समस्या समाधान गर्न ठोस रूपमा अघि नबढ्नु नै मूल कारण रहेको उल्लेख गर्दै पुँजीगत खर्च बढाउनका लागि सम्बन्धित मन्त्रालय र अन्तर मन्त्रालयमा छलफल र समन्वय हुनुपर्ने बताउनुभयो। मन्त्रालयका अनुसार बजेट कार्यान्वयनका क्रममा गैर बजेटरी माग, थप निकासा माग, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व कानुनको परिपालनामा बेवास्ता, बजेट विनियोजनमा पर्याप्त ध्यान नदिने र रकमान्तर, कार्यक्रम संशोधनको दबाव, बजेट तर्जुमाका बखत ध्यान नपुर्याएको, वैदेशिक सहायता स्रोत परिचालनमा अनिच्छा, शोध भर्ना मागमा बेवास्ता चुनौती रहेका छन्। त्यसैगरी कार्यविधि मापदण्ड निर्देशिका तर्जुमा गर्न ढिलाइ, विनियोजन ऐन र बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शनको कमजोर परिपालना, बजेटरी सहायतासँग जोडिएका नीतिगत सुधारका क्षेत्रमा असहयोग, खर्च सम्बन्धी मापदण्ड उल्लङ्घन गर्ने परिपाटी, बजेट बाँडफाँडमा ढिलाइ पनि बजेट कार्यान्वयनका चुनौती रहेका छन्। आकस्मिक खर्चको दबाव, सङ्गठन संरचना र दरबन्दी विस्तार गर्ने होडबाजी, आयोजना वर्गीकरण सम्बन्धी मापदण्डको उल्लङ्घन, राष्ट्रिय महत्त्वका कार्यक्रम र आयोजनाबाट रकमान्तर प्रस्ताव लगायत पनि बजेट कार्यान्वयनका लागि चुनौती रहेको अर्थ मन्त्रालयको भनाइ छ। बजेट कार्यान्वयनलाई प्रभावकारी गराउन अर्थ मन्त्रालयले आगामी दिनमा विनियोजित बजेट र स्वीकृत कार्यक्रमको कार्यान्वयन, समयमा नै बजेट समर्पण, औचित्यका आधारमा मात्र रकमान्तर र कार्यक्रम संशोधन प्रस्ताव, नयाँ बजेटको गहन तयारी, वैदेशिक स्रोतका कार्यक्रम र आयोजना कार्यान्वयनमा तीव्रता र शोधभर्ना, कानुन, मापदण्ड र मार्गदर्शनहरूको पूर्णतः कार्यान्वयन हुनुपर्ने जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स र अन्य प्रक्रिया सम्बन्धमा भन्सार विभाग र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतका प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र एवं पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बीच अनलाइन प्रणाली सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गर्न मन्त्रालयमा आयोजना भएको कार्यक्रममा मन्त्री अर्यालले प्रविधिको विकास गरी आयात निर्यातलाई सन्तुलित पार्नुपर्ने बताउनुभयो। भन्सार जाँचपास गर्दा हुने खालका असहजताहरू छन्। यसले सहजता सिर्जना गर्ने, व्यापारमा यसले सहजता सिर्जना गर्दै अनि हाम्रो जुन खालको असन्तुलन, व्यापारिक क्षेत्रको असन्तुलन हो, यो विधिबाट यो सहजताले हाम्रो सन्तुलन कायम गर्ने, व्यापारमा सन्तुलन कायम गर्ने कुरामा पनि यो विधिले महत्त्वपूर्ण भूमिका खेल्छ र खेल्न पर्छ। हामीले त्यसरी प्रयोग गर्नुपर्छ। मन्त्रालयका निकायहरू र भन्सार विभागबीच भएको सम्झौताले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको मन्त्री अर्यालले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न भन्सार विभागसँग माग गरेको छ। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपूरक हुनुपर्ने भन्दै महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न भन्सार विभागसँग माग गर्नुभएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आइतबार महासंघमा आयोजित कार्यक्रममा अध्यक्ष गोल्छाले विभागले गरेको उक्त सर्वेक्षणमा आफूले पनि सहभागिता जनाउन पाएको तर अहिलेसम्म प्रतिवेदन हेर्न नपाएको गुनासो गर्नुभयो। प्रतिवेदन सार्वजनिक भए जनसमुदायमा सकारात्मक सन्देश जाने पनि गोल्छाको भनाइ छ। यस्तै भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेको गुनासो पनि अध्यक्ष गोल्छाले गर्नुभयो। यसबाट व्यापारीहरू त्रसित हुने मात्र नभई व्यावसायिक विकृति समेत उत्पन्न हुने खतरा बढेको उहाँले बताउनुभयो। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपूर्वक हुनुपर्नेमा समेत अध्यक्ष गोल्छाले जोड दिनुभयो। व्यापारीहरूलाई त्रसित बनाउनु साथै समस्याहरू र अन्य विकृतिहरू पनि सिर्जना भएको देखिएको छ। भन्सारको मुख्य विषय भन्सार मूल्याङ्कन र वर्गीकरण हो। हाम्रो भनाइ भन्सार मूल्याङ्कन र वर्गीकरण दुवै यथार्थपूर्वक हुनुपर्छ भन्ने नै रहेको छ।
यसमा सरकारको राजस्व पनि नगुमोस् र पठारीकर्तालाई पनि भन्सार मूल्याङ्कन बढी भयो भने र वर्गीकरण फरक भयो भने गुनासो नहोस् भन्ने हाम्रो चाहना रहेको छ। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पोडासैनीले सरकार व्यावहारिक रूपमा निजी क्षेत्र मैत्री रहेको र सोही अनुरूपका कार्य अगाडि बढाउने बताउनुभयो। सरकार हामी सैद्धान्तिक रूपमा मात्र होइन कि व्यावहारिक रूपमा पनि हामी निजी क्षेत्र मैत्री नै निजी क्षेत्रलाई हामीले हाम्रो आर्थिक विकासमा हाम्रो आर्थिक क्रियाकलापमा नेतृत्वमै राखेको नेतृत्वदायी भूमिका पनि क्षेत्रै छ अहिले पनि। कार्यक्रममा उद्योगी व्यवसायीहरूले भन्सार सम्बन्धमा भएका विवाद समाधान गर्न संयन्त्र छन्। सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकाले निजी क्षेत्रको विकास बिना मुलुकमा आर्थिक विकास सम्भव नभएको पनि उद्योगी व्यवसायीहरूले बताएका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा 2 PM अकबरी नूडल्स, the hottest noodles of Nepal. साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक र कारोबार रकम दुवैमा नयाँ रेकर्ड कायम भएको छ। हालसम्मकै उच्च भोल्युमसहित नेप्से अल टाइम हाई बिन्दुमा पुगेको हो। आइतबार नेप्से परिसूचक 50.20 अर्थात् 2.11% बढेर 2424.84 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बन्द बिन्दु अर्थात् हाई क्लोजिङ पोइन्ट हो। त्यसैगरी यस दिन हालसम्मकै उच्च रकमको कारोबार भएको छ। आइतबार 207 कम्पनीको 79,498 पटकको कारोबारमा 9 अर्ब 37 करोड 60 लाख 53 हजार रुपियाँ बराबरको 1 करोड 93 लाख 79 हजार किता सेयर खरिद बिक्री भएर रेकर्ड कायम भएको हो। यसअघि गत मङ्सिर 14 गते नेप्सेमा सर्वाधिक 9 अर्ब 22 करोड 73 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। आइतबार सेन्सिटिभ इन्डेक्स 6.47 अङ्कले बढेर 452.06 बिन्दुमा पुगेको छ। यसैगरी यस दिन फ्लोट इन्डेक्स 2.93 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.3 अङ्कले बढेको छ। बजारमा व्यापारिक बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। राजस्व सङ्कलन गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क NCHL र IMEP बीच सम्झौता भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले सङ्कलन गर्दै आइरहेको सरकारी कर तथा राजस्व PSP मार्फत सङ्कलन गर्नको लागि त्रिपक्षीय सम्झौता भएको हो। नेपाल सरकारको डिजिटल नेपाल कार्यक्रम अनुरूप सरकारी राजस्व PSP मार्फत सङ्कलन गर्ने नीति रहेको र त्रिपक्षीय सम्झौता पश्चात सेवाग्राहीहरूले सरकारी राजस्व IMEP प्रयोग गरी सजिलै दाखिला गर्न सक्ने भएका छन्। सम्झौता कार्यक्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले त्रिपक्षीय सम्झौताले आम सेवाग्राहीलाई सरकारी राजस्व दाखिला गर्न सहज हुने बताउनु भएको छ। IME डिजिटल सोल्युसन लिमिटेडका व्यवसाय विकास प्रमुख आमोद भट्टराईले विद्युतीय भुक्तानी सेवालाई आम जनमानसको पहुँचसम्म पुर्याउन र सरकारी कर तथा राजस्व भुक्तानी लगायत अन्य सेवा गुणस्तरीय तरिकाले प्रदान गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार सुनको मूल्य घटेको छ। मूल्य तोलामा 300 रुपियाँले घटेर प्रति तोला 92,600 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 92,900 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 92,100 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,260 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,855 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। बागमती प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मुल्फानी क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनी प्रदेशसँग बराबरी खेलेको बागमती सेमी फाइनलमा पुगेको हो। बागमतीले दिएको 221 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको लुम्बिनी 48 ओभरमा अलआउट हुँदै 220 रनमा समेटिएपछि खेल बराबरीमा टुङ्गिएको थियो। रोमाञ्चक बनेको खेलमा लुम्बिनीलाई जितका लागि 1 रन आवश्यक थियो। लुम्बिनीले 9 विकेट गुमाइसकेको थियो। क्रिजमा रहेका दिपेन्द्र रावत रन आउट भएपछि खेल टाई भएको थियो। लुम्बिनीका लागि कप्तान कृष्ण कार्की र प्रकाश केसीले सर्वाधिक 41 रन बनाए। यस्तै सौरभ खनालले 34 रन जोड्दा देव खनालले 26 रनको योगदान गरे। सन्दीप सुनार 25 रन बनाएर आउट भए। बागमतीका विपिन आचार्यले 4 तथा गौतम केसीले 2 विकेट लिए।
रामनरेश गिरी, इशान पाण्डे र तिलक भण्डारीले एक एक विकेट हात पारे। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। बागमतीका लागि आदिल खान र इशान पाण्डेले अर्धशतकीय इनिङ्स खेले। आदिलले 55 रनको इनिङ्स खेल्दा इशानले 51 रनको योगदान दिए। यस्तै आकाश थापाले 39 रन जोड्दा पृथ्वी बास्कोटाले 29 रन बनाए। लुम्बिनीका दिपेन्द्र रावतले 3 विकेट लिए। कृष्ण कार्की र सन्दीप सुनारले 2-2 विकेट लिए। लुम्बिनीको सेमिफाइनल यात्रा भने अन्य टिममा निर्भर रहेको छ। समूह चरणको अन्तिम खेलमा प्रदेश 2लाई 3 विकेटले पराजित गर्दै सुदूरपश्चिमले सान्तवना जित निकालेको छ। क्यु क्रिकेट मैदानमा प्रदेश 2ले दिएको 196 रनको लक्ष्य सुदूरपश्चिमले 33 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा सञ्जु धिमालले 57 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कप्तान खड्ग बोहराले 43 रन जोड्दा गजेन्द्र बोहराले 39 रन बनाए। प्रदेश 2का कुमार थापाले 3 विकेट लिए। हरिशंकर शाहले 2 तथा विवेक यादव र रवि शाहले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको प्रदेश 2ले 42 ओभरमा अल आउट हुँदै 195 रन बनाएको थियो। प्रदेश 2का हरिशंकर शाहले 60 रनको अर्धशतकीय इनिङ्स खेले। विवेक यादवले 41 रन जोड्दा महबुब आलमले 23 रनको योगदान गरे। सुदूरपश्चिमका शेर मल्ल र नरेन्द्र साउदले 3-3 विकेट लिए। अरुण ऐरेका नाममा 2 विकेट रह्यो। जितसँगै समूह बी को सुदूरपश्चिमले 4 खेलमा 2 अङ्क जोडेको छ। सुदूरपश्चिम प्रतियोगिताबाट यसअघि नै बाहिरिसकेको छ। पराजित प्रदेश 2 पनि प्रतियोगिताबाट बाहिरिएको छ। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। सातदोबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा विराटनगर महानगरपालिकालाई 7-0 गोल अन्तरले पराजित गर्दै एफीएफले लगातार दोस्रो जित निकालेको हो। एफीएफको जितमा सावित्रा भण्डारीले ह्याट्रिक सहित 4 गोल गरिन्। यस्तै अनिता केसीले 2 गोल गर्दा सरू लिम्बुले 1 गोल गरिन्। खेलको 9औं मिनेटमा अनिताले गोल गर्दै एपीएफलाई अग्रता दिलाएकी थिइन्। एफीएफले पहिलो हाफमै 3-0 को अग्रता बनाएको थियो। दोस्रो हाफमा एपीएफले थप 4 गोल गर्यो। सावित्राको यो लगातार दोस्रो ह्याट्रिक हो। जितसँगै एफीएफ लिगको शीर्ष स्थानमा उक्लिएको छ। एफीएफले 2 खेलमा 6 अङ्क जोडेको छ। खेलमा सरू लिम्बू प्लेयर अफ द म्याच घोषित भइन्। यसअघि भएको खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले पनि वालिङ नगरपालिकालाई 7-0 गोल अन्तरले नै हराएको थियो। आर्मीको जितमा विमला चौधरीले ह्याट्रिक गरिन्। यस्तै दिपा राई, शर्मिला थापा, भुजुङ्गा राई र हिमा चौधरीले 1-1 गोल गरिन्। जितसँगै आर्मीले 2 खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा आर्मी नेपाल पुलिस क्लबसँग गोलरहित बराबरीमा रोकिएको थियो। वालिङको यो पहिलो हार हो। पहिलो खेलमा वालिङले विराटनगर महानगरपालिकासँग 1-1 गोलको बराबरी खेलेको थियो। वालिङले 2 खेलमा 1 अङ्क जोडेको छ। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागहरूमा मौसम आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा माधुकुमा नेपाल पुष्पकमल दाहाल पक्षले केपी शर्मा ओलीलाई साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको नेपाल दाहाल पक्षको पार्टीको स्थायी समिति बैठकले ओलीलाई निष्कासन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको विरोध गर्नेहरू देश विरोधी तत्त्व भएको आरोप लगाउनु भएको छ। आइतबार राजधानीमा अपाङ्गता भएका व्यक्तिहरूसँगको साक्षात्कारमा प्रधानमन्त्री ओलीले जनतामा जान्छु भन्ने विषय कुनै तानाशाहको भनाइ जस्तो नभएको तर्क दिनुभयो।
सरकारले आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले तयारी थालेको छ। 1 महिनाको अवधिमा आयोगले निर्वाचन सम्बन्धी 40% कार्य सम्पन्न गरेको जनाएको छ। चीनको पूर्वी प्रान्त स्थित सुन खानीमा फँसेका 11 जना मजदुरलाई सकुशल उद्धार गरिएको छ। खानीमा अझै 11 जना भित्रै फँसेको अधिकारीहरूले बताएका छन्। बीबीसीका अनुसार खानीमा फँसेका मजदुरको उद्धारका लागि 633 जना उद्धारकर्मी र 407 वटा उपकरण परिचालन गरिएको छ। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। साधोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा विराटनगर महानगरपालिकालाई 7-0 गोल अन्तरले पराजित गर्दै एपीएफले लगातार दोस्रो जित निकालेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।